सम्माननीय सभामुख महोदय, आज अलिक समयको अन्तरालपछि मात्रै म संसदमा बोल्ने समय लिइरहेको छु। खास गरी अहिले देशको राजनीतिक परिस्थिति, घटनाक्रमहरू जसरी विकास भइरहेका छन्, जस्तो परिस्थिति प्रकट भइरहेको छ, यस सम्बन्धमा नेकपा एमालेका धारणा, राष्ट्रिय राजनीति र त्यसका पक्षहरूको सम्बन्धमा केही कुराहरू राख्नै पर्ने अवस्था देखा परेकोले मैले समय लिन चाहेको हुँ। सभामुख महोदय, देशको परिस्थिति जटिल र गम्भीर छ। बाहिर हेर्दा, बाहिर यसो सुन्दा सतहमा सकारात्मक दिशा लिन खोजेको हो कि भन्ने भान पार्न खोजिएको देखिन्छ। दलहरू मिल्दैछन्, सहमति हुँदैछ, निर्वाचनको वातावरण बन्दैछ, जस्ता कुराहरूको एउटा प्रचार प्रसारको लहर सिर्जना भइरहेछ। यसले मान्छेहरूमा एउटा भ्रमपूर्णै छ, अलिकति आशावादिता, अलिकति अन्यल, त्यो पनि सिर्जना गरेको छ। तर यथार्थ अवस्था कस्तो छ? यथार्थमा सरकारले यही आउँदो वैशाख 31 गतेलाई निर्वाचनको, स्थानीय तहको निर्वाचनको लागि मिति तोक्यो। निर्वाचन यसो भएन भने गर्दिन, भाग लिन्न भन्ने ती कुराहरू पनि आइराखेकै थिए। सरकार निर्वाचनका लागि अनुकूल वातावरण बनाउने प्रयास भनेर पनि केही कुराहरू गरिरहेकै थियो। यसै बीचमा संविधान संशोधन गर्नका लागि यसअघि एउटा प्रस्ताव दर्ता भएको थियो। हामीले त्यो राष्ट्रहित अनुकूल छैन, संविधान सम्मत छैन, त्यसकारण सरकारले फिर्ता ल्याओस् भन्यो। लामो समयसम्म सरकारले त्यसमा जिद्दी गर्यो। अदालतको पनि स्पष्टोक्ति त्यसमा आयो, आदेश आयो। पछि यसै अवस्थामा जे गर्न खोजेको त्यो गर्न नसकिने देखेपछि सरकारले त्यसलाई फिर्ता लियो। हामीले त्यसलाई सकारात्मक रूपमा लियौँ। यो देश हितमा नभएको, संविधान विपरीतको प्रस्ताव सरकारले महसुस गर्यो, यसबाट पछाडि हट्यो भनेर सरकारले भन्यो सीमाङ्कन सम्बन्धी कुरा हटाउने। हामीले हो कि भन्न ठान्यौँ। तर यथार्थमा सीमाङ्कन सम्बन्धी प्रश्न हटाउने होइन, त्यो विषय हटाउने होइन, त्यसलाई खतरनाक ढङ्गले ल्याउने पो तयारी गरे रहेछ सरकारले। पहिले संविधानले प्रदेश सभाको सहमति बिना हुँदैन भन्यो। अहिले त प्रदेश सभाको सहमति नचाहिने गरेर संशोधन आयो नयाँ। अहिले फेरि प्रदेश सभा नभएको बेला प्रदेश सभाको यो जुन अस्ति दर्ता भएको थियो त्यसमा संशोधनको बुँदा 7 को
उपबुँदा 5 मा 8 क थप गरिया छ भनेर यो संविधानको धारा 274 को उपधारा 8 पछि देहायको उपधारा 8 क थपिएको छ भनेर यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि प्रदेश सभा गठन नभएसम्मका लागि संघीय संसदले प्रदेश सभाको सहमति नभए पनि उपधारा 4 को खण्ड क बमोजिमको विषयसँग सम्बन्धित विधेयक पारित गर्न सक्नेछ। अर्थात् प्रदेश सभाको सहमति आवश्यक छ भन्ने संवैधानिक व्यवस्था छ। नरहे बाँस नबजे बाँसुरी। अब त्यो धारै हटाइदिएपछि त्यसलाई नै हटाइदिएर नभए पनि हुनेछ भन्ने बनाइदिएपछि त सजिलो। यसरी यो विषयलाई अहिले हटाइयो यस विषयमा भन्ने कुरा त्यो झुटो रहेछ। चलाखीका साथ खतरनाक ढङ्गले त्यसलाई प्रस्तुत गरिएको छ। अब पहिलो कुरा त यो अहिलेका गतिविधिहरूलाई हेरेपछि हामी चिन्तित भएका छौँ सभामुख महोदय। के देशलाई साँच्चै एउटा सहमतिको बाटोमा लान खोजेको हो? देशलाई साँच्चै निर्वाचनको बाटोमा लान खोजेको हो? निर्वाचनको बाटोमा लान खोजेको हुन्थ्यो भने सत्तापक्षीय गठबन्धन विभिन्न पक्षहरूका बीचमा वार्ता भइरहँदा सम्झौता भइरहँदा प्रमुख प्रतिपक्ष र यो कुनै अन्डरमाइन गर्न मिल्ने हैसियतको होइन। यसको इतिहासको हिसाबले योगदानको हिसाबले र यसको हैसियतको हिसाबले। तर यसलाई पुरै नजरअन्दाज गरेर यसलाई उपेक्षा गरेर अन्यत्र छलफल गरेर यसभित्र के देखिन्छ भने एउटा शब्दहरू राम्रा प्रयोग गर्ने तर देशको राजनीतिलाई तनावतिर द्वन्द्वतिर लाने। त्यो द्वन्द्वतिर लानका निम्ति यसमा खास गरी नेकपा एमालेलाई एक्ल्याउने प्रयास त्यो किन गर्नु पर्यो भन्दा त्यसलाई नएक्ल्याइकन सीमाङ्कन हेरफेरका नाउँमा गरिने अनेक कुराहरू, संविधान संशोधनका नाउँमा गरिने अनेक कुराहरू त्यो अगाडि लान सकिने अवस्था भएन, अनुचित कुराहरू गर्न सकिने भएन, त्यसकारण एक्ल्याउने। अब यसले एउटा चिन्ताको स्थिति के बनाएको छ? सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, हामी सहमतिको पक्षमा छौँ, हामी संवाद गरौँ, सहमति गरौँ भन्ने पक्षमा छौँ, हामी समस्याहरूको समाधान गरौँ भन्ने पक्षमा छौँ, हामी तीनै तहका निर्वाचन गरौँ भन्ने पक्षमा छौँ। अघिल्लो सरकारले मङ्सिरमा स्थानीय तहको निर्वाचन गर्ने, वैशाखमा अहिलेसम्ममा प्रदेशको गर्ने र कार्तिकको अन्तिम वा मङ्सिरको सुरुसम्ममा सङ्घीय प्रतिनिधि सभाको निर्वाचन गर्ने कार्यतालिका बनाइसकेको थियो। त्यसमा यो सरकार असफल त रह्यो नै। अहिलेसम्म स्थानीय तहको निर्वाचन हुन सकेन र अहिले पनि निर्वाचन नगर्ने प्रयास घुमाइफिराइकन विभिन्न प्रकारका अप्ठ्यारा व्यवधानहरू सिर्जना गर्ने, अरूको टाउकोमा अब्जस लाउने प्रयास के हुँदैछ भने नेकपा एमाले चुनाव चाहेन, त्यसकारण चुनावको सम्बन्धमा यसले विभिन्न बहानाहरू निकाल्यो भन्न खोज्ने यी प्रयासहरू।
ती भइरहेका छन्। म आग्रह गर्न चाहन्छु, संवादबाट देशलाई नोक्सान नपर्ने, लोकतन्त्रलाई नोक्सान नपर्ने, राष्ट्रिय एकतालाई नोक्सान नपर्ने, भौगोलिक अखण्डतालाई नोक्सान नपर्ने र देशलाई अगाडि बढाउने दिशामा अगाडि बढ्न हाम्रो चाहना हो। र यति बेला हामी केन्द्रित केमा हुनुपर्ने? अहिले त यो सरकार बनेदेखि मैले सुनेको जम्मा जम्मी संविधान संशोधन, एउटा कार्तिकतिर कहिले संविधान संशोधनको प्रस्ताव दर्ता गर्यो अनि त्यसमा लडाईँ गर्दा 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 त्यसैमा अल्झाएर देशलाई अस्ति फिर्ता लियो, फेरि अर्को ल्यायो। प्रस्ताव दर्ता गरेको छ, मैले यहाँ बाँडिएको प्रस्तावको एउटा सानो अंश पढेँ, तर बाहिर अखबारमा फेरि सम्झौताहरूको अरू नै सम्झौता आइसकेको छ, फेरि अर्को संशोधनको, यो संशोधन माथिको संशोधनको आइसकेको छ, अर्को सम्झौता भइसकेको छ। त्यसमाथि अरू सम्झौताहरू हुँदै जाला। म आग्रह गर्न चाहन्छु, निर्वाचन असम्भव हुनेतिर, असम्भव बनाउने खेलतिर नजाउँ। निर्वाचन गराउन सम्भव हुने उचित व्यवहारिक बाटोतिर हिँडौँ। हामीले अगाडिदेखि भन्दै आएका छौँ, संविधान संशोधन हुनै नसक्ने कुरा होइन, तर संविधान संशोधन हुन सक्छ भनेर जहिले पनि जे पनि हुन सक्छ। कहिले पनि हाम्रो अरू केही काम हुँदैन, संविधान संशोधनकै कुरा गरिरहने। अब सुन्दैछु जेठ 15 गते बजेट पेश गर्ने, त्यसपछि 15 दिन पपुलिस्ट बजेट, चुनावी बजेट पेश गर्ने, अनि 15 दिन चुनावी बजेटको भाषण गर्ने, अनि चुनाव गर्ने। गजब सुनिँदैछ। के यस्तो लोकतन्त्रमा हुन सक्छ? आचार संहिताले त्यो दिन्छ, मूल्य मान्यताले ती दिन्छन्, निर्वाचनको निष्पक्षताको त्यो त्यसले प्रत्याभूति गर्छ। यसको अर्थ फेरि यस बीचमा इस्लाम धर्मावलम्बी मुस्लिम समुदाय, यो 7% भन्दा बढीको संख्यामा होला सायद, त्यो समुदायको रमजान पर्छ, बिहानदेखि पानी पनि खान हुँदैन, रातिदेखि पानी पनि नखाइकन दिनभरि लाइनमा बसेर जेठ 31 गते त्यो गर्मीमा लाइनमा बसेर भोट हाल्ने, अनि कस्तो चाहिँ फैसला हामी गर्छौँ? अगाडि चुनावको मिति घोषणा भइसकेको छ। मिति घोषणा भइसकेपछि बजेट पेश गर्ने, अनि चुनाव बाँकी राखेर बजेट पेश गर्ने, अनि त्यसपछि चुनाव गर्ने। यो कुरा विधिसम्मत हुन सक्दैन। यतापट्टि सरकारको ध्यान छ कि छैन? यो मैले एउटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यो रूपान्तरित व्यवस्थापिका संसद, यसका केही काम कर्तव्य अधिकार र यसका नैतिकताका सीमाहरू छन्। यो रूपान्तरित व्यवस्थापिका संसद संविधान बनाउने संविधान सभाका सदस्यहरू, जो त्यही संविधान सभा जो रूपान्तरित मात्रै भएको हो, संविधान हामीले बनाएका हौं। कतिपल्ट हामी संविधान संशोधन गरिरहन्छौं। संविधान यस रूपान्तरित व्यवस्थापिका संसदले यसले संविधान संशोधन गर्न पर्दा कस्तो मात्रै गर्न ठाउँमा सक्छ। यसको काम के हो भन्दा यसले त गर्नुपर्ने संविधानको कार्यान्वयन हो, निर्वाचन गराउने हो, संक्रमणकाल टुङ्ग्याउने हो, र अर्को रूपान्तरित होइन, अर्को व्यवस्थापिका संसद, निर्वाचित व्यवस्थापिका संसद जो रूपान्तरित होइन त्यसलाई जिम्मा लगाउने हो। संविधानले
सङ्घीय संसदलाई जिम्मा लाउने हो। अब यसले जहाँ जहाँ जसो जसो पर्यो, यो संविधान सभा होइन र यो सङ्घीय संसद पनि होइन, यो रूपान्तरित व्यवस्थापिका संसद हो जसले निर्वाचन प्रयोजनका लागि, यो रूपान्तरित किन भयो? यथार्थमा संविधान सभा त भङ्ग हुन सक्थ्यो, तर यसकारण रूपान्तरित भयो कि कानुनहरू निर्माण गर्नुपर्ने हुनसक्छ कि हुन्छ नै, संविधानसम्म ढङ्गले संविधानको कार्यान्वयनका लागि कानुनहरू निर्माण गर्नुपर्छ संविधान अन्तर्गत। त्यसका निम्ति कानुनहरू, आवश्यक कानुनहरू निर्माण गर्ने कुरामा रुचि छैन, ढिलाइ छ। प्रदेश यो संसदीय निर्वाचन क्षेत्रहरू ती तोक्नका लागि आयोग बनाउनु पर्ने, आयोग बनाएको छैन। अरू जुन कामहरू गर्नुपर्छ त्यो बनेको छैन। प्रदेशको सीमाङ्कन सम्बन्धी छलफल अध्ययन गर्नका लागि आयोग बन्नुपर्ने, त्यो बनेको छैन। आयोग बनाएर गर्नुपर्ने कुरा छ, प्रदेशको सिफारिसमा सहमतिमा गर्नुपर्ने कुरा छ। संविधान संशोधनको कुरा हामी यहाँ ल्याउँछौँ, हेरफेर गर्ने। संविधानको पालनाको कुनै अर्थ हुन्छ कि हुँदैन? सरकारले बहुमत कुनै सरकारसँग 2/3 भयो भने त्यसले संविधान जहाँ जहाँ उसलाई चाहियो त्यहाँ त्यहाँ फेर्दै जाने कि संविधान अनुसार चल्ने? आधारभूत प्रश्न हो यो। संविधान अनुसार चल्न पर्छ सरकार, संविधान अनुसार चल्नुपर्छ हामी सबै। तर विषयान्तर गरेर पर्छ संविधान संशोधन भने यस मामलामा मात्रै कि संविधानको कार्यान्वयनको सम्बन्धमा, कानुन बनाउने सम्बन्धमा, निर्वाचन आयोजना गर्ने सन्दर्भमा, संक्रमणकाल टुङ्ग्याउने सम्बन्धमा यदि कहीँ कतै हेरफेर गर्न पर्छ भने, व्यवधान पर्यो भने त्यस्तोमा न्यूनतम सोच्न सकिने कुरा हुन्थ्यो संविधान संशोधनको कुरा। तर यहाँ त संविधान संशोधन त एउटा खेतीपाती भएको छ। संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन माथि संविधान संशोधन। अहिले निर्वाचन गराउन संविधानको कुन धाराले अप्ठ्यारो पार्यो? असम्बन्धित धाराहरू अनि अनुचित, असान्दर्भिक, अनावश्यक विषयहरू ल्याउने र अल्झाउने। संविधानको कार्यान्वयनका लागि, निर्वाचन गराउनका लागि, संक्रमणकाल टुङ्ग्याउनका लागि त्यस दिशामा काम गर्न कुन कुन धारामा अप्ठ्यारो पर्यो? त्यस्तोमा प्रतिपक्षको तर्फबाट म भन्न चाहन्छु, हामी सधैँ सकारात्मक छौँ। तर असान्दर्भिक, अनुचित कुराहरू ल्याउने, देशलाई नोक्सान पर्ने, असंवैधानिक कुरा, संविधानले अप्ठ्यारो पार्यो भने अब संविधान संशोधन। अब जेठ 15 गते बजेट संविधान जारी गरेपछि एउटा बजेट बल्ल संविधानले भनेको मितिमा तोकियो, गरियो, जारी गरियो। त्यसपछि अर्को आई नपुग्दैखन संविधान संशोधन। के संशोधन भन्दा बजेट जारी गर्ने मिति। किन हामीले जेठ 15 भनेका थियौँ? यसकारण कि असोज कार्तिकसम्म लगाएर बजेट पास गर्दा विकास निर्माणका काममा व्यवधान पुग्यो। त्यसकारण असारभित्रै पास गर्नका लागि जेठ 15मा गर्ने हामीले त्यो भन्यौँ त्यस बेला। अब फेरि साबिक बमोजिम उता वर्षको यो पेसै गर्न नपर्ने, खुरुखुरु मनपरी गर्न पाए, अहिले रकमान्तर गरे जस्तै, अहिले राति राति बिजुलीका पोल बाँडे जस्तै, निर्वाचनमा जे भइराखेको छ त्यस्तै गर्न पाए जस्तै, त्यस्तै गरेर चलाउन पाए सरकारलाई सजिलो हुँदो। अब यो संविधान संशोधन त्यसै गरी ल्याएको छ, जहाँ जति बेर चाहियो त्यसै गरी। यो बिल्कुलै अनुपयुक्त तरिका हो। अब सभामुख महोदय, निर्वाचनको मिति घोषणा भइसकेपछि चर्चा सुनिन्छ। हामीसँग सल्लाह भएको छैन, कति हो कति होइन। चर्चा सुनिएका कुरा कतिपय साँचा भएका छन्। अब स्थानीय तहका सङ्ख्या बढाउने, हेरफेर गर्ने आदि कुराहरू। कोही आफ्नो मान्छेले नजित्ने भयो भने त्यहाँ सङ्ख्या बढाइदियो, जित्ने बनाइदियो। सजिलो हुने भने निर्वाचन त गजब हुने भयो।
यसो हेरौँ, सङ्ख्या बढाइदियो जित्ने बनाइदियो, 2टा बनाइदियो जित्ने बनाइदियो, अर्को ठाउँमा कहाँ जित्ने अवस्था छैन त्यहाँ बनाइदियो। यस तरिकाले यी कुराहरूमा अब के सोच्नु भएको छ यहाँहरूले? यो लोकतन्त्र भनेको अराजक तन्त्र होइन, लोकतन्त्र भनेको असंवैधानिक तन्त्र होइन, लोकतन्त्र भनेको स्वेच्छाचारी तन्त्र होइन। हुन त अहिलेको सरकारलाई कताको लोकतन्त्र, कताको के, कताको संविधान, कताको कानुन, यो त चितवनतिर एकपल्ट ध्रुवे हात्तीको कुरा सुनिएको थियो, ध्रुवे हात्ती जस्तै छ। बहालवाला डिआइजीलाई कानुनी परामर्श लिन गएका ठाउँमा गिरफ्तार गरेर लिएर जान्छ। बहालवाला डिआइजीलाई आरोप छैन, पक्राउ पुर्जी छैन, कसलाई रिस उठ्यो? यो कानुनी राज हुन्छ लोकतन्त्रमा कि स्वेच्छाचारी राज हुन्छ? कानुन विपरीतका स्वेच्छाचारी ढङ्गले व्यक्तिका हक हनन गर्ने, उसको सम्मान र सुरक्षामा आघात पार्ने कुरालाई के भनिन्छ लोकतन्त्रमा? अनि यसै ढङ्गले सरकार चल्ने? मैले यो प्रसङ्गको कुरा गरेको हुँ, प्रसङ्ग, तर यो प्रसङ्ग बस मात्रै होइन। म सरकारलाई सुझाव दिन चाहन्छु, बहालवाला डिआइजीलाई तपाईँ बिना आरोप, बिना अपराध, बिना पुर्जी गैर कानुनी गिरफ्तार गर्नुहुन्छ भने सर्वसाधारणलाई के गर्नुभएको होला तपाईँहरूले? वर्दीधारी डिआइजी तपाईँ गिरफ्तार गर्नुहुन्छ, झोक चल्यो भने कस्तो झोक हो? बाँच्न पाउनु पर्यो नि हजुर जनताले, सरकार बाँच्न पाउनु परेन? जनताको के भएको होला हालत? कस्तो भएको होला हालत? त्यसकारण म यस प्रकारका क्रियाकलाप तत्काल सच्याउन, यो घटना पनि तत्काल सच्याउन, यस्ता क्रियाकलाप आइन्दा नगर्न, गैर कानुनी ढङ्गले नचल्न, असंवैधानिक कानुन हातमा लिने काम सरकारले नगर्न सरकारलाई सुझाउन पनि चाहन्छु र सचेत पनि गराउन चाहन्छु। सरकार भनेको लोकतन्त्रमा राणातन्त्र होइन, यो संविधान कानुन अनुसार, नीति थिति विधि अनुसार चल्नुपर्छ लोकतन्त्रमा। हामीलाई सरकार पक्षलाई जस्तो, सरकारमा हुनेहरूलाई जस्तो यो डिआइजी मेरो, ऊ डिआइजी मेरो, यो चाहिँ हुनै हुँदैन, त्यो चाहिँ हुनै पर्छ भन्ने हाम्रो कुनै पनि छैन। हामी प्रशासनिक मर्यादा, व्यावसायिक मर्यादा, निष्पक्षता, ती कुराहरूमा विश्वास गर्छौँ र त्यसरी चल्नुपर्छ भन्ने ठान्छौँ। सरकारले तमासा त देखायो आइजिपी नियुक्तिमा, तमासा देखायो। सरकार आफू कार्य सम्पादन मूल्याङ्कन फेरफार गर्छ, आरोप अन्यत्र मोड्छ। म यति साह्रो तल नझर्न सरकारलाई सुझाव दिन चाहन्छु, सचेत गराउन चाहन्छु। यति साह्रो झर्नुपर्ने केही पनि छैन। एउटा पुलिस काँधमा हालेर अर्को पुलिसलाई रोकेर अर्कोलाई छेकेर कहीँ पुगिने होइन। यो डेमोक्रेसी कहीँ पुर्याइने कुरा पनि होइन। एउटा यदि कसैलाई पुलिसको इन्सपेक्टर जेनरलले, आइजिपीले चुनाव जिताउँछ भन्ने भ्रम छ भने त्यो नपाले पनि हुन्छ, या अहिलेको जमानामा फोर्स प्रयोग गरेर केही गर्छौँ भन्ने नसोचे पनि हुन्छ। तपाईँहरू फलानु आइजिपी हुनु हुँदैन, हाम्रा लागि काम गर्दैन, फलानु आइजिपी भए काम गर्छ हाम्रा लागि भन्नुहुन्छ र आइजिपी त्यसरी नियुक्त गर्नुहुन्छ। अनि के भन्नुहुन्छ? वैशाख 31 गते पहिलो चरणको निर्वाचन गर्ने, जेठ 31 गते 1 महिनापछि अर्को चरणको निर्वाचन गर्ने। त्यस बीचमा ती मतपेटिका त्यो प्रहरीले राख्छ, सुरक्षा निकायले राख्छ कि सरकारको अरू कोही मन्त्रीज्यूहरूले राख्नुहुन्छ कि कसले राख्छ? कसले सुरक्षा दिन्छ त्यसलाई? कि पार्टी कार्यकर्ताहरू के 1 महिनासम्म त्यहाँ धरना कसेर बस्छन्? कसरी मतपेटिकाको सुरक्षा हुन्छ? कि बीचमा गन्दै अनि चुनाव गर्दै जानुहुन्छ? म आग्रह गर्न चाहन्छु, यस प्रकारका काम कारबाहीहरू यो अलोकतान्त्रिक विधि विपरीतका यस्ता काम कारबाहीहरू नहुन्, म आग्रह गर्न चाहन्छु। अब
सभामुख महोदय, यो हामीले अहिले अपनाएको प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसमा हामीले अपनाएको विधि संविधानले निर्दिष्ट गरेको छ र त्यो 3 तहमा सरकार, त्यो व्यवस्था अहिलेको संविधानले गरेको छ, केन्द्र, प्रदेश र स्थानीय तह। यहाँ स्थानीय तहलाई सबल बनाउने, स्थानीय तहका कुरा गर्ने भन्ने, प्रदेशलाई सबल बनाउने भन्ने म आग्रह गर्न चाहन्छु। तर्कको अलिकति कोहेरेन्सी मिल्न पर्यो। प्रदेशका अधिकारका लागि भनेर लड्ने, तर प्रदेशको सहमति, सीमाङ्कन हेरफेरमा पनि प्रदेशको सहमति नचाहिने कुरामा सम्झौता गरेर यहाँ ल्याउने, प्रदेशको अधिकारका लागि लड्ने, प्रदेशको सहमति चाहिँदैन, माथि केन्द्रले गरे हुन्छ। कसरी मिल्यो त्यो कुरा? प्रदेशका अधिकारलाई हामी कुण्ठित गर्न सक्दैनौँ र संविधानको व्यवस्थामा जे छ त्यसलाई कार्यान्वयन गर्न छोडेर अब प्रदेशकै सहमति नचाहिने त्यस प्रकारका कुराहरूमा जान उपयुक्त हुँदैन। यो हाम्रो संविधानको प्रावधानको, यसको वास्तवमा के भने मूलभूत रूपमै यो संवैधानिक अवधारणाको अहिलेको व्यवस्थाबाट गरिएको डिपार्चर हुन्छ। यो ठिक कुरा होइन। अब निर्वाचनमा स्थानीय तहका प्रमुख उपप्रमुखहरूका हक खोज्ने, यो पनि स्थानीय तहका लागि लडेको भन्ने कुरा हुन सक्छ। स्थानीय तहले प्रतिनिधि छान्न पाउने अधिकार, स्थानीय जनताले अधिकार छान्न पाउने, प्रतिनिधि छान्न पाउने अधिकार, स्थानीय तहका प्रमुखहरूले, उपप्रमुखहरूले त्यसमा भाग लिन पाउने अधिकार, यो लोकतन्त्रलाई विस्तार गर्ने कुरा होइन। अनि यसलाई सङ्कुचित गर्दै लाने फेरि। यसरी स्थानीय तहका कुराहरू। अर्को, स्थानीय तहलाई छुट्टै स्वायत्त सरकारको रूपमा, सरकार सञ्चालनको एउटा निकायको रूपमा व्यवस्था गरेको छ संविधानले। त्यस ठाउँमा प्रदेश मातहत हुनुपर्ने भनेपछि यो केन्द्रीय नियन्त्रण होइन, प्रदेशको नियन्त्रणमा लाने। के लोकतन्त्र भनेको त्यही हो त। अनि हामीले सिंहदरबारका अधिकार गाउँमा पुर्याउने भन्यौँ। गाउँमा होइन, प्रदेशका प्रदेश सभामा पुर्याउने, सिंहदरबारका अधिकार प्रदेश सभामा पुर्याउने भनेको हो कि गाउँमा पुर्याउने भने हो? स्थानीय तहमा पुर्याउने भनेको, जनतामा पुर्याउने भनेको हो कि प्रदेश सभामा पुर्याउने भनेको हो, अथवा प्रादेशिक सरकारमा पुर्याउने भनेको हो? यसो भएर यो हाम्रो संविधानको मर्म भावनासँग मिल्दो छैन र यो हाम्रो सङ्घीय प्रणाली अन्तर्गत सङ्घीयताको मर्मसँग यो मेल खाँदैन। त्यसकारण यस्ता कुराहरूमा हामी जान सक्दैनौँ। अब भाषाका कुराहरू उहाँहरूले जे पेश गर्नुभएको छ, अथवा यसमाथि संशोधन हाल्नका लागि भएका सहमति भनेर जे सुनिएको छ, नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ के सरकारी कामकाजको भाषा भन्ने छ। राष्ट्रभाषाहरूमध्ये नेपाली भाषा देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। अब भाषा आयोगले गरेको सिफारिस त्यो अनुसूचीमा यसरी राख्ने कि त्यो सरकारी कामकाजको भाषा, अहिले नै सम्बन्धित प्रदेशले आफ्नो प्रदेशमा कामकाजको भाषा राख्न सक्ने व्यवस्था संविधानमा छँदैछ। अनि के नेपाली बाहेक अर्को कुनै भाषा राष्ट्रव्यापी रूपमा सरकारी कामकाजको भाषा हुन सक्ने स्थिति छ? आज यथार्थमा त्यो छ? प्रदेशको कामकाज चलाउने त छँदैछ भने कुन भाषालाई, केलाई ल्याउन खोजेको त्यो सरकारी कामकाजको भाषामा?
विभिन्न देशमा अनुसूचीमा राखिएको छ, सरकारी कामकाजको भाषा भनेर होइन, ती त्यस देशमा बोलिने भाषाहरू हुन् भनेर विभिन्न भाषाहरूलाई अनुसूचीमा राखिन्छ। भाषा अनुसूचीमा राख्ने भनेको त्यो देशको भाषाको मान्यता हो, तर अनुसूचीमा राखिए जति भाषा वा देशमा बोलिने जति भाषा सरकारी कामकाजका भाषा हुँदैनन्, कहीँ पनि हुँदैन। अनि यो कहीँ नभएको यो नेपालमा के सबै भाषाहरू अब हुन सक्छन्, या के भाषामा कस्तो कस्तो एउटा भाषा विवाद के चलाउन खोजेका छौँ हामीले? प्रदेश सभाले निर्णय गरेर प्रदेशमा सरकारी कामकाजको भाषा बनाउन सक्छ। भाषा आयोगले भाषा सम्बन्धी उत्थान र भाषाहरूको स्थितिको बारेमा विभिन्न कामहरू गर्न सक्छ, त्यसका आफ्ना कुराहरू छन्। भाषा आयोगले सरकारी कामकाजको भाषा तोक्ने होइन। त्यसकारण यसमा हामी सहमत हुन सक्ने हामी देख्दैनौँ। यी कुराहरू म सभामुख महोदय पछि मेरो प्रधानमन्त्रीजीसँग अघि भर्खरै कुरा पनि भएको थियो। यस सम्बन्धमा हामी छलफल गर्न तयार छौँ, उचित कुराहरू मात्रै राखेर। यो यस्तै पास गर्न खोज्नुहुन्छ भने यसलाई हामीले बहुतै गम्भीरताका साथ लिनुपर्छ। यो देशलाई नोक्सान पार्ने, संविधान विपरीत, अहिले सरकार नभएका ठाउँमा संविधानको मर्मलाई मार्ने गरी, सङ्घीय व्यवस्थालाई कमजोर पार्ने गरी यो संशोधन आएको छ। त्यसकारण यो समर्थन योग्य छैन। यसभित्र धेरै नराम्रा पक्षहरू छन्। यिनीहरूमा हामी छलफल गर्न सक्छौँ। छलफल गरेर यसलाई संशोधनको माध्यमबाट स्वीकार्य बनाउन, सर्वस्वीकार्य बनाउन, यसबाट राष्ट्रहित विपरीतका कुराहरू, प्रावधानहरू, असंवैधानिक प्रावधानहरू, किन तपाईँहरूले असंवैधानिक भनेर त मान्नुहुन्न होला, किन संविधान कहाँ छ असंवैधानिक, त्यो संशोधन गरिदिउँ भनेर फेरि त्यो जहाँ अप्ठ्यारो पर्यो त्यहीँ संशोधन गर्न सजिलो छ तपाईँहरूलाई। कानुन मान्नु नपर्ने, यो पुलिसको डिआइजी पक्रिन पुर्जी जारी गर्नुपर्ने भन्ने, अपराध देखाउनु पर्ने भन्ने कुन कानुनमा छ? त्यो यदि छ भने त्यो हटाइदिने, डिआइजी पक्रिन चाहिँ नपर्ने भन्ने कानुनमा संशोधन गरेर ल्याउन सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको त्यो मानसिकता देखिन्छ सरकारको। त्यसकारण यो मानसिकताबाट होइन, हामी आग्रह गर्न चाहन्छौँ, यी जुन विषयहरू आएका छन् यी कुराहरू गम्भीर छलफल गरेर र यसलाई स्वीकार्य बनाएर जानुपर्छ। अब म भन्न चाहन्छु, निर्वाचन सरकारले तोकेको मिति हो। कोही एक पक्षलाई मात्रै यो मिति अनुसार यो गर्नु भनेको होइन, सबै पक्षका लागि निर्वाचन आयोगले कार्यतालिका दिएको हो। अहिले पनि गर्न नसकिने, नभ्याइने भन्ने केही पनि छैन। कसैले मनोनयन दर्ता गरेको, केही गरेको अवस्था होइन। निर्धारित चिन्हहरूभित्रबाट चिन्ह प्राप्त गर्न सकिने, र पहिले पनि त्यस्तो हुने गरेको छ। एउटै चिन्ह सबैले त्योसँग सम्बन्धित उसले चाहिँ एउटै चिन्ह लिने, त्यो पनि हुन सक्ने कुरा छ। त्यसकारण यो सारी रहनुपर्ने हामी देख्दैनौँ। एउटा अर्को कुरा म भन्न चाहन्छु, 2 चरणमा चुनाव हुँदाखेरि पनि बजेट पेश गर्ने, चुनावका बीचमा यस्तो कुराहरू अघि नै मैले भने यो बिल्कुल उचित हुँदैन र यसले निष्पक्षतालाई पुरै चुनौती दिन्छ। यसले निष्पक्षतालाई अस्वीकार गर्छ यस कुराले। यसर्थ जेसुकै हुँदाखेरि पनि बजेट प्रस्तुत गर्नभन्दा अगाडि नै निर्वाचन गरिनुपर्छ।
हामी जोड दिन्छौँ। हाम्रो भनाइ छ एक जुन मिति तोकिएको छ त्यसै मितिमा वैशाखी गते नै चुनाव गरौँ, कुनै समस्या छैन त्यसमा। सहमतिका साथ अगाडि जाउँ। अब त्यस नाउँमा संविधान संशोधन हुँदैन। त्यो संविधान संशोधन जहाँ जहाँ पर्यो त्यति बेला अलिक पछि फेरि अर्को आएर होइन यो अलिकति पर सार्नुभयो भनेदेखि त म पनि आउँथेँ चुनावमा भन्यो भने के गर्नुहुन्छ? त्यसर्थ यस्तो गर्दै जानु हुँदैन। र संविधान संशोधन पनि हुन सक्दैन र बजेट घोषणा, यो संविधान बजेट घोषणाको सम्बन्धमा मिति जेठ 15 सार्ने त्यो गर्न उचित हुँदैन। अर्को, त्यसपछि दोस्रो चरणको निर्वाचन गर्छु त्यो बजेट घोषणापछि, त्यो त चरम धाँधली हो। त्यस्तो कुरालाई स्वीकार्न सकिँदैन। त्यसकारण जेठ 15 को मितिमा बजेट घोषणा गर्ने मितिमा परिवर्तन हुन नसक्ने कुरा र बजेट जारी गरिसकेर चुनाव गर्ने कुरा त्यो स्वीकार्य हुन सक्दैन। मैले केही मुद्दाहरू सरकारले कसरी जाओस् भन्ने हामी चाहन्छौँ त्यो राखेँ। म ठान्छु सत्ता पक्षीय गठबन्धन यसमा सजग होस्। केही भ्रमहरू मैले फेरि आज पनि अलिकति स्पष्ट गर्नुपर्छ। नेकपा एमालेलाई कतै तराई विरोधी भनिन्छ, कतै जनजाति विरोधी भनिन्छ, कतै के विरोधी भनिन्छ, अनेक प्रकारका हल्ला। कहिले कहिले यो एमालेले चुनाव चाहेको छैन कि भन्ने पनि हल्ला गर्नेहरू पनि छन्। म भन्न चाहन्छु यही पार्टी हो जसले नेपालमा पहिलोपल्ट सामाजिक भेदभावका विरुद्ध, विभेद र असमानताका विरुद्ध, सामाजिक न्यायका पक्षमा, समानताका पक्षमा आवाज उठायो। इतिहासमा सायद यति धेरै बजेट तराईमा केन्द्रित गरेर, फेरि म भन्न चाहन्छु, यति धेरै बजेट तराईमा केन्द्रित गरेर तराईको विकासका लागि एमाले पार्टीको नेतृत्वको सरकारले जारी गरेका थियो। अब भन्ने सरकारहरूलाई त्यसमा प्रतिस्पर्धै गर्न म अलिकति बाध्यता त बन्यो। अब एमालेलाई देखाउन पनि केही गर्नु पर्यो। अब जुन बजेट जान्छ त्यो पनि एमालेकै कारणले जाने हो, कसैको कम गर्ने आँट छैन। अब एमालेले बाटो देखाइसक्यो, अब तराईमा बजेट पठाउनु पर्छ, त्यसलाई अब अस्वीकार गर्न सक्ने कसैको छैन। अनि एमाले चाहिँ तराई विरुद्ध, तराईलाई एमालेले अपमान गर्यो। अनि कसैले हल्ला चलाउने हामीलाई त माखा भन्यो भन्ने, कसैले हामीलाई त धोती भन्यो भन्ने, कसैले हामीलाई आँप झर्यो भन्ने, कसैले युपी बिहार जाऊ भन्यो। यस्ता झुटहरूको प्रचार, सम्पूर्ण तराईमा झुटहरूको प्रचार लगिया छ। अनि त्यही झुटको प्रचारको भरमा राजनीति गर्न खोजिया छ। म भन्न चाहन्छु नेकपा एमाले कसैलाई नेपालका कुनै पनि भूभागका, कुनै पनि जातिका, कुनै पनि भाषा बोल्ने, कुनै पनि सांस्कृतिक धार्मिक आस्था विश्वास भएका, कुनै पनि पेसा व्यवसायका जनतालाई अपमान गर्दैन, सबैलाई सम्मान गर्छ नेकपा एमाले। मौकाको हिसाबले बोल्ने एमाले होइन। यसका निश्चित मूल्य मान्यताहरू छन्, त्यसअनुसार यो चल्छ। यो कुनै भावावेशमा बोलेको छैन। यसले कुनै दबाबमा तराईमा बजेट पठाएको अघिल्लो सरकारको समयमा कुनै दबाबमा होइन, तराईको विकासलाई ध्यान दिएर हो। 20,000 गरिबहरूलाई त्यहाँ घर बनाएर दिने 20,000 को ठुलो संख्या हामीले किन बनायौँ? तराईमा गरिबी असाधारण छ। यसर्थ यस प्रकारका भ्रमहरू
राजनीति गर्नेले राजनीतिक प्रश्नहरूमा छलफलमा आउनु वाञ्छनीय हुन्छ। अनि मैले एउटा भाषणको क्रममा बोल्दाखेरि भनेको थिएँ माखे साङ्लो, त्यो माखे साङ्लो भनेको यस्तो चिज हो जो त्यसलाई चलाउन जाने भने त्यो सजिलोसँग खुल्छ, चलाउन जानेन भने त्यो अल्झिन्छ, खुल्दैन। त्यसकारण समस्या माखे साङ्लो जस्तो अलिकति जटिल भयो भनेको थिएँ। हामीलाई माखा भन्यो, अचम्म लाग्यो मलाई। यदि सबैले नेपाली भाषाका सबै शब्द बुझ्छ भन्ने छैन, तर त्यो अर्कै भाषाको अर्कै अर्थ लगेर अनि हल्ला फिजाउनु, नेकपा एमाले यस्तो उस्तो भन्नु बिल्कुल अनुचित कुरा हो। म आग्रह गर्न चाहन्छु, नेकपा एमाले निर्वाचनको पक्षमा छ, संविधान कार्यान्वयनको पक्षमा छ, संक्रमणकाल टुङ्ग्याउने पक्षमा छ, निर्वाचनमा सबैको सहभागिता होस् भन्ने चाहन्छ। तर सहभागिताका नाममा फेरि देशहित विपरीत, राष्ट्रियतालाई अप्ठ्यारो पार्ने, अघि मैले भने प्रदेशको सीमाङ्कन सम्बन्धी अहिले नगर्ने, पछि आयोगले भने अनुसार गर्ने आदि इत्यादि भनेर फिर्ता लियो भनेको खतरनाक ढङ्गले कतै सोध्नै नपर्ने, कतै लानै नपर्ने, सर्वोच्च अदालतले भनेको हुनाले त्यसबाट पनि जोगिएर फुत्किएर त्यो काम चाहिँ भ्याउनका लागि पो अहिले त त्योभन्दा पहिलेको भन्दा बढी खतरनाक संशोधन अहिले त त्यसरी पो आएछ। कतै केही गर्नै नपर्ने। दुई तिहाई पुगिहाल्छ, गरिहाल्छौँ भन्ने इतिहासले मूल्याङ्कन गर्ने बेलामा तपाईँसँग 2 तिहाई धेरै प्रतिशत हुँदैन है, त्यो विचार गर्नुहोला। त्यहाँ चाहिँ तपाईँले एक्लै जवाफ दिनुपर्छ। इतिहासको त्यहाँ त्यति बेला तपाईँ आफ्नो बयान दिने पनि अवस्था नहुन सक्छ। त्यो पछि सधैँ बयान दिन पनि, सफाइ दिन पनि रहँदैन। त्यति बेला पनि हामीले विचार गर्नुपर्छ। अब यी भ्रमहरूबाट मुक्त रहेर एकताबद्ध ढङ्गले अगाडि जान, वास्तविक अर्थमा अगाडि जान, निर्वाचन गराउने गरी अगाडि जान, उचित आधारमा एकता कायम गर्न, यथार्थ संवाद गर्न, यथार्थ संवादबाट सहमति खोज्न म आग्रह गर्न चाहन्छु र मेरो आह्वान पनि छ सबै पक्षलाई। यस्ता राष्ट्रिय हितका प्रश्नहरूमा म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यति गम्भीर राष्ट्रिय हितसँग जोडिएका प्रश्नहरूमा यो दलहरूभित्र पनि आफूले छलफल गर्नुपर्ने मलाई लागेको छ। दलहरूभित्र पनि प्रयासहरू विभिन्न ढङ्गले भएका छन्, विभिन्न एजेन्सीहरू कुदेका छन्। हाम्रो पार्टीभित्र लामा लामा हात पसारेको मैले देखेको छु विभिन्नतिर, तर हामी त्यसरी हात पसार्न चाहँदैनौँ। राष्ट्रिय हितमा हामी जनप्रतिनिधि भएको हुनाले सोचौँ भन्ने आग्रह चाहिँ गर्न चाहन्छु, हात कतै पसार्ने होइन। अब अरू कुराहरू हामी फेरि गर्नेछौँ। सभामुख महोदयलाई म धन्यवाद भन्न चाहन्छु मलाई समय दिनुभएकोमा। धन्यवाद। मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि व्यवस्थापिका संसद निवाले 2073 को नियम 120 बमोजिम